सम्पूर्ण महानुभावहरूलाई मेरो MBR_ भ्लगमा स्वागत गर्दै आज म नयाँ भिडियो लिएर आइरहेको छु तपाईहरु समक्ष। त्यो भिडियो चाहिँ के भने करेलाको फ्राई। यसलाई कसरी बनाउने आज म फ्रेन्च करेला बनाउन लागिरहेको छु नयाँ भिडियो मार्फत। तपाईहरुले हेरिदिनुहुन्छ अन्तसम्म भन्ने आशा राख्दै र करेला चाहिँ म कसरी बनाउन लागिरहेको छु भने अब मैले यहाँ आधी केजी जस्तो करेला लिए। अहिले करेलाको सिजन हो, करेला जहीँतहीँ पाइन्छ अनि टमाटर प्याज हालेर अचार जस्तो पनि बनाएर खान सकिन्छ। र यो एक थरीको रेसिपी हो यो करेलाको। यो छुट्टै तरिकाले म बनाउन लागिरहेको छु र तपाईहरुले पनि करेलाको यस्तै बनाएर घरमा खानुहोस्, टेस्ट गर्नुहोस् अनि मलाई भन्नुहोस्। अब म यहाँनिर गोलो गोलो पारेर काट्नु जान्छु। यसलाई चाहिँ मैले यस्तो प्रकारले गोल गोल चाना काटेर सकिसकेको छु। एकै नासको, बेसी पातला पनि हैन बेसी मोटो पनि हैन, यत्रो किसिमको काट्नु पर्ने हुन्छ। यो चाहिँ अलिकति नुन छरेर चाहिँ राखिदिन्छु। यसरी छोड्छ, यसो गर्यो भने चाहिँ करेलाले पानी छोड्छ र यो करेलामा भएको तितोपन हटेर जान्छ केही मात्रामा। र यसलाई चाहिँ मैले अब यसरी राखिदिएँ। 10 मिनेटको लागि यसरी राख्नुपर्छ। 10 मिनेट बाद चाहिँ मेरो करेला यस्तो भइसकेको छ र यसलाई चाहिँ अब मैले मजाले यसरी निचोर्नु पर्यो। यसरी पानी निस्किन्छ। यो चाहिँ मजाले निचोर्दै मैले यहाँ अर्को भाँडामा ट्रान्सफर गर्दैछु। यसरी यसो गर्दाखेरि चाहिँ के हुन्छ भने यो तितो घटेर जान्छ। यहाँ तितो अलिकति पानीमै निस्किन्छ, जुसमै। किनकि यो लोकल करेला हो मेरो बारीमा फलेको। यो चाहिँ एकदमै बेसी तितो हुन्छ नि त। अन्त यो चाहिँ पानी यसरी निचोर्नुपर्छ। हेर्नुहोस् है, अब यो निस्केको जुन जुस छ नि, यो करेलाको जुस, यो जुसले चाहिँ जसको सुगर प्रेसर सधैँ हाई बस्छ, कहिले कन्ट्रोल हुँदैन, उसलाई चाहिँ एकदमै फाइदा दिन्छ। यसलाई चाल्नीमा छानेर चाहिँ घटघट पिउनु भयो भने चाहिँ यसले चाहिँ एकदमै प्रेसर सुगर हाई भइरहने मान्छेलाई चाहिँ यसले कन्ट्रोल गर्छ। र हाम्रो चाहिँ अब यहाँ छैन र यो फ्याँक्दा भयो। जसलाई जरुरी छ उसले चाहिँ नफ्याँक्नु होला। यो अब मेरो यहाँ यस्तो भइसकेको छ। अब म यहाँ के हाल्नुपर्छ तपाईहरुलाई देखाउँदै जाँदैछु। के मिलाउँछु अब म यहाँ के हाल्यो भने चाहिँ टेस्टी करेलाको फ्रेन्च फ्राई हुन्छ। तपाईहरुले हेर्दै जानुहोस्। अब मैले अलिकति हल्दी हालेँ कलरको लागि। अन्त मैले यहाँ अलिकति चिल्ली पाउडर, तपाईहरु आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। कसैले धेरै खानुहुन्छ, कसैले कम्ती खानुहुन्छ, त्यही अनुसार हाल्नुहोस्। अनि मैले यहाँ हाल्दैछु यो अलिकति तिल। यो तिल भुटेर पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर काँचै हालिदिएको छु। अब मैले यहाँ हाल्नु गइरहेको छु बेसन 2 चम्ची, 2 चम्ची र आधी हाल्दैछु। अब मैले फेरि नुन त मैले अघि नै हालिसकेको छु र पनि त्यो पानीमा निस्केर निचोर्दाखेरि गयो होला, अलिक कम्ती भयो होला। र यहाँ म थोरै नुन हाल्दैछु। तपाईहरुले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ यसरी पानी नहालिकन यसरी मजाले यसलाई मुस्नुहोस्। यहाँ यसलाई मुसेपछि यसले आफै पानी छोड्नु थाल्छ। फेरि एकछिनपछि यो बेसन यहाँ मिल्छ। पानी हाल्यो भने फेरि यो पुरा तितो हुन्छ। त्यही कारणले पानी नहालिकन यसो गर्नुहोस्। अब यो फ्राईको लागि रेडी भयो। अब यसलाई यतिकै राखिदिनुहोस्। अब यसलाई म फ्राई गर्छु। अहिले चाहिँ मेरो यस्तो भइसकेको छ। अब मेरो यो फ्राई गर्नुको लागि रेडी छ र अब म फ्राई गर्नु गइरहेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ है। यसरी हाल्नुहोस् यसलाई। अब यहाँ मेरो करेला मिडियम फ्लेममा फ्राई हुँदैछ। यसलाई चाहिँ ग्यास फेरि
फुल भोल्युममा राख्नुभयो भने चाहिँ डढ्छ, भित्र चाहिँ पाक्दैन। तपाईँहरूले ग्यासलाई जहिले पनि मिडियम फ्लेममा राख्नुपर्छ करेलाको क्रिस्पी बनाउँदाखेरि चाहिँ। डढ्छ तपाईँको, भित्र पाकेको हुँदैन, त्यही कारण यसलाई ध्यानपूर्वक गर्नुपर्छ। यहाँ म भाज्न थालिसकेको छु। तपाईहरुलाई पनि मन पर्छ भने घरमा बनाउनुहोस्, खानुहोस्। नानीहरूले मन पराउँछन्, नानीहरूले यसै करेला फ्राई गरेर दिँदाखेरि खाँदैनन्। अलिकति मेहनत गरेर नानीहरूलाई पनि खुवाउन सकिन्छ। करेला स्वास्थ्यको लागि पनि राम्रै हो। करेलाले स्वास्थ्यको लागि धेरै फाइदा गर्छ, त्यही कारण नानीहरूलाई खुवाउनु पर्छ भने चाहिँ यसरी पकाएर खुवाउनुहोस्। मेरो चाहिँ नानीले एकदम मन पराउँछ यसरी बनाएको। यहाँ चाहिँ मेरो करेलाको क्रिस्पी फ्राई रेडी भइसकेको छ र तपाईहरुले पनि अब बनाउनुहोस् है, टेस्टी टेस्टी करेला फ्राई। यहाँ म अब सानो निम्बु निचोरेर हालिदिँदैछु, किनकि निम्बु निचोरेपछि चाहिँ यहाँ तितो कम्ती हुन्छ। तपाईहरु पनि बनाउनुहोस्, खानुहोस्। हस् त फ्रेन्ड, आजको भिडियो यतिमै म एन्ड गर्छु। मेरो भिडियोलाई सधैँ हेर्दै जानुहोस्, मन पराइदिनुहोस्, लाइक कमेन्ट गर्नु नभुल्नु होला। मेरो करेला